नमस्ते साथीहरू, आज हामी मलेखुको जस्तै माछा फ्राईको रेसिपी बनाउन गइरहेका छौं। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि शेयर गरिदिनुस् है। त्यसको लागि हजुरहरूले आफ्नो फेभरेट माछा लिनु होला। मैले मिडियम साइजको माछा लिएको छु। माछालाई राम्रोसँग पखालिसकेपछि यसको भित्रसम्म मसला लागोस् भनेर मैले देखाए जस्तै गरी काट्नु होला। हेर्नुस् त। अब माछाको लागि मसला बनाऊ। त्यसको लागि मैले 2 चम्चा बेसनको पिठो लिएको छु। अब यसमा 1/4 कप दही राखिदिऊ। हजुरहरूलाई दही राख्न मन पर्दैन भने त्यसको साटोमा तेल राख्न पनि मिल्छ। त्यसपछि यसमा 1 चम्चा लसुन अदुवाको पेस्ट राखिदिऊ। त्यस्तै गरी थोरै तन्दुरी मसला, जिराको धुलो, थोरै बेसारको धुलो, स्वाद अनुसार नुन पनि राखिदिऊ। 2 चम्चा धनिया पाउडर, 2 सानो चम्चा रातो खोर्सानीको धुलो। अब यसमा 2 चम्चा तेल राखिदिऊ र अमिलोको स्वादको लागि मैले आधा काटेको कागतीको रस पनि राखिदिएँ। त्यसपछि यो सबै मसलालाई मोलेर स्मुथ पेस्ट बनाइदिऊ। हामीले बनाएको पेस्ट यतिको बाक्लो हुनुपर्छ। अब म माछामा माछाको भित्रसम्म लाग्ने गरी हामीले बनाएको मसलाको पेस्ट लगाइदिन्छु। यसलाई माछाको दुवै साइडमा राम्रोसँग लगाइदिनु होला। यसरी माछामा मसला राम्रोसँग लगाइसकेपछि मसलाको स्वाद माछाको सबैतिर राम्रोसँग आउँछ। अब एउटा प्यान तताऊ र त्यसमा हामीले मसलामा मोलेको माछा राखिदिऊ। मैले हाई हिटमा पकाएको छु। माछालाई पाक्न धेरै समय लाग्दैन। यसलाई प्रत्येक साइडमा 5 मिनेट जस्तो पकाए हुन्छ। यो एकदमै चाँडो पाक्छ, त्यही भएर याद गर्नुपर्छ है। हजुरहरूको फेभरेट माछा कुन हो? हामीलाई कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। एक साइडमा मसला यतिको पाकिसक्यो र माछा पनि राम्रोसँग पाकिसकेको छ। अब म यसलाई अर्को साइडमा फर्काइदिन्छु र त्यस साइडमा पनि 5 मिनेट जस्तो हाई हिटमै पकाइदिन्छु। यसरी माछा पाकेर तयार भएको छ। मैले बाँकी भएको सबै माछालाई पनि यसै गरी फ्राई गरेको छु। हजुरहरू पनि घरमा यस्तै गरी मसला बनाएर माछा फ्राई गर्नुहोला र हजुरहरूलाई माछाको स्वाद कस्तो लाग्छ हामीलाई कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। हेर्नुस् त माछा कस्तो खाउँ खाउँ लाग्ने भएको छ र भित्रसम्म पाकेको छ। मैले अन्तिममा गार्निसिङको लागि थोरै कागतीको टुक्रा र धनिया राखिदिएँ। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् ल।